अब पहिले चाहिँ यहाँ राख्न नपाएकोले अब हामी धेरै चोटी उहाँहरु भनेथे थिए हुन त तीनजना दिजी भइसक्यो हामी कुरा गरेको अहिले पनि अस्ति पनि हाम्रो मेयर साहब आएर म भनेर के हो करे अब आज चाहिँ सुरुवात भयो आज देखि नै हामीले चाहिँ यहाँ पार्किङ सुरु गर्यौ सरकारी कार्यालय यहाँ मात्र कि अरु ठाउँ पनि यसो गर्नुहुन्छ अब छ अवसर हाम्रो उसमा पनि छ अरु ठाउँमा पनि होला अब खोज्नु पर्छ जस्तो कुन कुन अब जिल्ला अदालत पनि छ जिल्ला अदालतमा पनि त्यहाँ पार्किङ त छ अब आम नागरिकलाई आम जनताले दिनेन त्यहाँ कि न न त्यहाँ हेर हेर्न बाँकी छ चिनै दिँदैन हामीले त्यही कारणले चाहिँ अब जाने हो भनेपछि महानगर चाहिँ सवारी पार्किङ व्यवस्थित गर्न चाहन्छ अब त्यो सवारी व्यवस्था भन्दाखेरि पनि हामी त्यो व्यवस्था गर्नको लागि हामीले सुविधा दिएको हुन्छ उनीहरूलाई अब हामीले चाहिँ न के अरे यो रेस्टुरेन्ट ऊ गर्दा नक्सा पास गर्दाखेरि छुट दिएको हुन्छन् सुविधा दिएका हुन्छन् त्यो सबै छुट दिएका त उपयोग गर्नु पऱ्यो सदुपयोग गर्नु पऱ्यो नि यसले गर्दाखेरि अब हामी आज सुरु भयो एघारवटामा अब अरू ठाउँमा पनि हुँदै जान्छ धन्यवाद तपाईँ घरको नक्सा मसँग हुनुपर्छ नगरपालिका के हुन्छ त तपाईँको नक्सा मसँग मैले यहाँनिर त नोटिस दिएको छ अनि के हो यो हजुरले के 35 दिनभित्र खाली गर भने नोटिस दिएको छैन तपाईँ घरको नक्सा मसँग हुन्छ अनि मैले खाली गरेर किन कसरी गर्ने खाली मैले तपाईँ घरको नक्सा मसँग हुन्छ तपाईँ जाउने तपाईँहरूकै प्रतिनिधि हो नि के हो कस्तो डर हो तपाईँलाई तपाईँ म तपाईँलाई नक्सा दिन्छु भविष्यमा ल्याइदिन्छु भन्दा ल्याइदिनु नि त दिनु नि त तपाईँ यहाँ आउने मलाई थाहा छैन के छैन कसरी हुन्छ 35 दिनदेखि भइरहेछ त तपाईँ अहिले आउने मैले मेरो अफिसमा होला मैले त त्यो नक्सा लिएर त बस्दिनँ नि हजुर मेरो अफिसमा स्टाफ होला तपाईँको सर्टर लाउनु होइन यहाँ फोन पाइदिनु सर्टर लगाइदिउँ तपाईँ हजुरको आउँछु नि म वकिल लिएर आउँछु त्यो पाउनु पनि कानुनी हो कि हजुरले यसरी कसरी बोल्नु मलाई फर्काउनु खोज्नु भयो तपाईँले मलाई फर्काउनु खोज्नु भएको
मिलेन नि हजुर किन पहिले बिल्डिङ भन्नु पछि सडक तपाईको बिल्डिङ को आफैले भन्नुको लीजमा लिएको बिल्डिङ भनेको 15 वर्ष भयो हेर्नु तपाईको यो सडक 5 वर्ष अगाडि चेन्ज भयो तपाईको नक्सामा त्यो नक्सा देखाउ त्यो लालबुडा देखाउन मिल्दैन तपाईको आफ्नै जग्गामा बेसमेन्ट मैले बुझे पार्किङ छैन मैले बुझे यो बिग्रियो हजुर यो बाटोले गर्दाखेरि समस्या भएको हो हैन तपाईले घुमाउनु मिल्छ र्याम कसरी मिलेन हजुर नभए हामीले मिल्छ मिल्छ त्यो डिजाइन गराउला फरक थाउ तपाईले यहाँ ल्याप खोल्न पाउनु हुन्न ठीक छ नखोल्नु होला अब केही छैन तर हजुरले चाहिँ मैले जुन अप्रुभल ल्याएको छु पछाडीबाट घुमाउनु हुन्छ सरकारले मैले फाइन दिएर अप्रुभल ल्याएको छु अब त्यसलाई होइन सबैले हस्पिटल खोल्ने ल्याब खोल्ने अप्रुभल मैले व्यवसाय गर्ने भनेर ल्याएछु नि हजुर हैन व्यवसाय गर्ने भनेर अप्रुभल लिनु भएको छैन व्यवसाय ल्याएछु मैले ठीक छ ल्याउनु नि त हजुरको बेसमेन्ट म दिन्छु हजुर तपाईको घरको नक्सा मसँग हुनु पर्छ नगरपालिका के हुन्छ त तपाईको नक्सा मसँग हुनु मैले त्यहाँ हजुरको अफिसमा त यहाँले त नोटिस दिएछ अनि के हो यो हजुरले के 35 दिन भित्र खाली गर भने नोटिस दिए छैन तपाईको घरको नक्सा मसँग हुन्छ अनि मैले खाली गर्न किन कसरी गर्ने खाली मैले तपाईको घरको नक्सा मसँग हुन्छ तपाईसँग हुने तपाईहरुको प्रतिनिधि हो नि हो कि के हो कस्तो डाउन हो तपाईले अनि तपाईले म तपाईलाई नक्सा दिन्छु भविष्यमा ल्याइदिन्छु भन्दा म ल्याउन सक्दिनँ ल्याइदिनु नि त दिनु नि त तपाई यहाँ आउने मलाई थाहा छैन के छैन कसरी हुन्छ 35 दिनदेखि भइराछ त तपाईले अहिले आउने मैले मेरो अफिसमा होला मैले त त्यो नक्सा लिएर त बस्दिन नि हजुर मेरो अफिसमा स्टाफ हुन्छ तपाईको सटर लाउनु हैन यहाँ फुल पाइदिनु सटर ल्याइदिउँ ल्याइदिउँ हजुर तपाईको हजुरको आउँछ नि म वकिल लिएर आउँछु हजुर हैन म त्यो पाउनु भने कानुनी हो कि के हजुरले यसरी कसरी बोल्नु मलाई फर्काउनु खोज्नु भयो तपाईले मलाई फर्काउनु खोज्नु भयो त मैले झकाएको छु तपाईको पब्लिक मिडिया छ कसरी बोल्नु भयो तपाईको नक्सा मसँग हुनु पर्छ त अनि अफिस हजुरको पनि छ हजुरको पनि अफिस हुनु पर्यो मेरो पनि छ होला म दिन्छु सबै यो लाउनु पर्छ तपाईको यदि नक्सा यहाँ छैन भने हाम्रो अफिस यहाँ म लिएर आउँछु नि म लिएर आउँछु 100 मिटरको डिस्टेन्समा नजिकै छ लिएर आउँछु हुन्छ म लिएर आउँछु म लिएर आउँछु र मलाई के छ भने हजुरले एउटा चिठी पनि लेखेर दिनुहोस् यसरी ल्याउने भनेर दिनुहोस् अलिकति अफिसियल जानु पर्यो चिठी भनेको यो हामीले पत्रिकामा नक्सा यो सबैको दिने हैन यहाँनिर 2.5 लाख छ 2.5 लाख घरलाई हामीले दिन सक्दैनौ चिठी हामीले पत्रिकामा छाप्ने हो पत्रिकामा छाप्ने हो पत्रिकामा छाप्नलाई मैले हजुरको चाहिँ गल्ती गरेछ भने पत्रिकाले हो 2.5 लाख घरमा दिन सकिदैन हैन मैले गल्ती गरे नि म आउने मैले गल्ती गरेकै छैन हजुर मलाई केही नि भन्नु हुन्न एकैचोटी आएर यत्रो मिडिया ल्याउनु हुन्छ सबै मैले मिडिया ल्याएको हैन अनि कसरी हुन्छ हामीले के ल्याएको हैन हजुर त एउटा जनप्रतिनिधि भएपछि यसरी यो स्टन्ट गर्नु हुँदैन नि हजुर स्टन्ट गरेकै छैन तपाईलाई तपाईले मलाई थर्काउनु भयो कि भएन अहिले भकरी फर्का छैन तपाई फर्काउनु भयो फर्का छैन तपाई फर्काउनु भयो तपाईले यहाँ एकदम गर्नु हेर्नु अनि त्यस्तो पनि हुन्छ सटर लगाइदिनु सटर लाउला हजुर केही छैन सटर लाउला र चाहिँ के गर्ने भने त्यो सबैमा डकुमेन्ट लिएर वकिल सहित आउँछ यसरी कानुनी राज्य हो यो करोडौँ पर्दैछ